अनि माया तिमी रक्सी पार म सुँगुर पार्छु जिन्दगानी त यसै रमाइलो उसै रमाइलो वाह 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 यहाँ रहेछ नि त हाम्रो दोस्तहरू के छ एकजना एउटा दुईटा तिनटा चारजना स्क्वाडै बसिरहेछ नि यहाँ चाहिँ टक्क अलराइट गाइज वेलकम ब्याक टु माई न्यू ब्लग। आज ब्लगमा तपाईँहरू सबैलाई स्वागत छ। तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। म पनि एकदम सन्चै आराम छु। न्यू डे न्यू ब्लग लिएर तपाईँहरूमा आइसकेको छु। आज चाहिँ अनि होली जस्ट सबैलाई ह्याप्पी होली भन्दै ह्याप्पी होली होइन। जस्ट म चाहिँ होली खेल्दिनँ किनकि जस्ट अब हुन्छ नि त हामी बुद्धिस्टहरूले चाहिँ जस्ट हामी रङहरू लाउँदैनौँ, त्यही भएर म चाहिँ होली मनाउँदिनँ। अनि अब चाहिँ जस्ट म चाहिँ जस्ट यो कपाल चाहिँ हल्का बाल काटिदिउँ भनेको, त्यही भएर चाहिँ अब बाल काटेर हल्का ह्यान्डसम भएर जस्ट कलेज जाउँ भनेको। भोलिदेखि कलेज गयो हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा छैन होइन। जस्ट अब चाहिँ म हिमालसँग चाहिँ कपाल काट्न जान आँटेको। जस्ट हामीले चाहिँ अहिले नुहाइसक्यौँ, मैले चाहिँ नुहाएँ अगाडि कपाल काट्नु अगाडि नुहाएँ। अब भरे चाहिँ काटिसकेर चाहिँ नुहाउँदिनँ। जस्ट अब हामी चाहिँ जस्ट लाग्ने उकालतिर जस्ट अब हुन्छ त होली खेल्नेहरू पनि हुन्छ हेर्दै जानु। जस्ट हामी चाहिँ होली खेल्दैनौँ। जस्ट हिमाल चाहिँ भित्र छ, लुगा पनि लगाइसकेको छ हिमालले। अनि अब त्यहाँ जस्ट जानुपर्ने हुन्छ, ज्याकेट स्याकेट लगाएर म चाहिँ भेस्टमा लाग्छ। अब जस्ट एउटा ज्याकेट हुन्छ नि त्यो लगाएर चाहिँ लाग्नुपर्ने हुन्छ बजारतिर। अब बजारमा भित्र भयो त कपाल काट्ने आज चाहिँ टक्कसँग रेडी हिमाल रेडी। जस्ट अहिले चाहिँ होइन म घरबाट निस्किरहेको छु। अनि जस्ट अहिले चाहिँ म घरबाट निस्किसकेर नि माथि हाम्रो लिटल बुद्ध भन्ने स्कुल छेउमा पुगिसकेको छु। अब चाहिँ जस्ट हामी गएर कपाल काट्ने। टक्क म चाहिँ यहाँ टक्क यस्तो छ नि, यहाँ टक्क रेखा हान्छु अनि टक्क यस्तो स्लोप हान्ने हो क्या आज चाहिँ जस्ट। अनि हिमाल र म चाहिँ टक्कै ह्यान्डसम भएर भोलिदेखि चाहिँ कलेज जाने। अनि हिमालले चाहिँ जस्ट कपाल अब आर्मी कार्ड कपाल काटेर जान्छ। जस्ट हिमालले चाहिँ के भन्दो रहेछ स्कुलमा त लाउडे भन्दो रहेछ क्या हिमालले। प्यारी समाज गई हिमाल त्यही भएर खुसी छ क्या आज। भोलिदेखि हेर्दैन लाउडे भन्छ भनेर खुसी गरेर क्या हिमाल त्यस्तै भन्छ होइन। अल्लाह उडे अनि लाउडे सुने जस्तो मलाई चाहिँ के भन्दैन। म चाहिँ खुसी छु क्या। म मेरो लागि नभए पनि आफ्नो लागि नभए पनि हिमालको लागि चाहिँ खुसी छु, किनकि हिमालले भोलि लाउडे भन्नेहरू हुन्छ क्लासमा पनि। त्यही भएर भोलि चाहिँ कलेज जाने। फेरि म चाहिँ कलेज जान्न है भोलिदेखि। पर्सि दिन छुट्टी छ, निकोर्सी कानेकोर्सीदेखि चाहिँ कलेज गइन्छ। किनकि अब हाम्रो टक्क स्कुलको रिजल्ट आएको छ क्या, एक्जाम भर्खर लेखेको नि त। त्यही भएर रिजल्ट आएको छ नि, त्यो रिजल्ट एक्जाम पनि नराम्रो गरेँ। त्यही भएर चाहिँ कलेज जान मन लागेको छैन अहिले चाहिँ। त्यही भएर म चाहिँ अलिक पछिदेखि जाउँ भनेको, तर पनि हामी नआइकन रिजल्टै बाँड्दैन। अब स्टुडेन्टहरू भेला नभए चाहिँ जस्ट रिजल्टहरू बाँड्दैन क्या। अनि टक्क अनि आजको मौसम एकदम बबाल रहेछ क्या। आजको यस्तो दामी मौसम छ, होली भएर नि होला मौसम पनि एकदम बबाल छ। जस्ट हामी पनि लाग्नुपर्ने हुन्छ कपाल काटेर। यस्तो दामी कपाल काटिदिने क्या आज चाहिँ। यसो भोलिदेखि नि कलेज जाँदा नि हेरोस् क्या एक दुईजनाले यस्तो टक्क यस्तो दिएर हेरोस् क्या कसम। अनि आया के हिँड्न होला निकन यो देख्दा त हिमाल के याद आउँछ? तिमी रक्सी पाल म सुँगुर पाल्छु भन्ने याद आउँदैन? हिमाल त्यो डाइलग भने त तिमी रक्सी पाल म सुँगुर पाल्छु भन्ने। यता हेरेर भन् त। तिमी राँगा पाल म घाँस काट्छु जिन्दगानी त यसै रमाइलो उसै रमाइलो। होइन के एउटा कुरा छुट्यो नि त्यहाँ, के छुट्यो थाहा छ? माया। अगाडि चाहिँ टक्क माया भन्ने क्या। लु फेरि एकचोटि यता हेर न। भन्दैन है भन्दैन, यति रिक्वेस्ट गरिरहेको छु भन्न छ नि। हातले एक्सप्रेसन दिदी यस्तो यस्तो हातले यस्तो दिदी क्या, यस्तो दिदी भनेर ल त्यहाँ नहेरी भन्न छिटो। ओहो होइन। अनि माया तिमी रक्सी पार म सुँगुर पाल्छु जिन्दगानी त यसै रमाइलो उसै रमाइलो। वाह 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 वाह
जस्ट हिमालले हाम्रो डायलग पनि भनिसकेको छ होइन के तिमी रक्सी पाल म सुँगुर पाल्छु के जिन्दगी यसै रमाइलो उसै रमाइलो भनेर भनिसकेको छ। यहाँ चाहिँ जस्ट हाम्रो होलीको माहौल चलिरहेको छ। होली रे भाइ होली रे के भयो भाइलाई? जस्ट यहाँ चाहिँ हाम्रो होली खेल्दै रहेछ होइन। जस्ट हामी चाहिँ होली खेल्दैनौँ, जस्ट हामी चाहिँ अगाडि बढिसक्यो। यस्तो हेर्दा चाहिँ डर पनि लाग्छ कि आमा ल ल ल हान्यो खतरा यहाँ रहेछ नि त हाम्रो दोस्तहरू के छ एकजना एउटा दुईटा तिनटा चारजना स्क्वाडै बसिरहेको छ नि यहाँ चाहिँ टक्कसँग। यति नै कतिजना छ भने 1 जना 2 3 4 5 जना रहेछ क्या। आमा हिमाल नि दाजुभाइहरू यहीँ राखेको हिमाल नि जस्ट हिमालले किन यो बाटो मात्रै हिँड्नु भन्छ कि भनेको त बल्ल थाहा भयो क्या आज। जस्ट यहाँ अनि स्क्वाडै भेला पारेर राखेको रहेछ। जस्ट हामी चाहिँ अहिले चाहिँ जस्ट हामी यता के भन्छ यो ठाउँ भनेको यस्तो हुलाक लाइन त्यहाँ पुगिसकेको छौँ। अनि जस्ट हाम्रो चाहिँ अहिले तल भान स्कुलमा यस्तो फुटबल प्रोग्राम हुँदैछ क्या। अनि जस्ट अनि हामी चाहिँ यसबाट फुटबल प्रोग्राम पनि हेर्न जाने भनेको आज चाहिँ जस्ट के हुन्छ थाहा छैन प्लान। आज चाहिँ जस्ट कस्तो भनौँ न यस्तो अलि प्लान चाहिँ भन्दा नि अलि निराश भइरहेको छु क्या। किनकि अझैसम्म 1 बजिसक्यो 1:30 भइसक्यो तर अझै एकजना किडेर होलीको टक्क टिका पनि लगाइदिएको छैन कि हिमाल र मलाई चाहिँ किन हो कि आज त्यही दुःख लागिरहेको छ। सो स्याड यार। तँलाई लगाइदियो? मलाई त लगाइदिएको छैन, तँलाई कहाँदेखि लगाइदिन्छ अनि होइन नि त। जस्ट मलाई चाहिँ नलाइदिएकै राम्रो किनकि मैले अब यसो होली दल्नु हुँदैन किनकि अब हुन्छ नि त अब जुठोहरू हल्का जुठो लागिरहेछ त्यही भएर मैले चाहिँ होली दल्नु हुँदैन त्यही भएर मैले चाहिँ होली नलागेको। अब जस्ट सपोज मान्छे आएर दल यता भन्दा नि म दल्दिनँ क्या किनकि अब एउटा बुद्धिस्टको नाताले भए पनि म चाहिँ होली दल्दिनँ खेल्दिनँ किनकि आइएम प्योर बुद्धिस्ट हो नि त त्यही भएर म चाहिँ जस्ट लाउँदिनँ त्यस्तो। यसो भन्दै गर्दा त्यो पछाडि देखेर अहिले अनारभरि बाजी राख्छु लु एकजना आएर दल्दिनँ साँच्चै लु। A few moments later. जस्ट होइन मैले जस्ट अहिले खबर काटेर आइसकेको जस्ट यस्तो यहाँ एउटा देखा हाल्दै हामी टक्क यस्तो भनेर आइसकेको जस्ट हिमालले चाहिँ आर्मी कोड हान्ने क्या। भोलि अब उसले लाउने भनेर बोलाउनु भइहाल्यो। अब चाहिँ जस्ट आर्मी कोड भन्नाले यता चाहिँ सबै चिल्लो जस्ट अगाडि मात्र थोरै यति थोरै हुन्छ नि अब त्यो त्यस्तो राखेर अनि आइसक्यो। अनि जस्ट मलाई चाहिँ यस्तो होली पनि दल्दै क्या कसम यहाँ जस्तो आन्टीले माथि होली दल्दै क्या। जस्ट अनि होली नखेल्ने मान्छेलाई पनि जस्ट होली दलिसक्यो। म जस्ट अहिले चाहिँ घर पुग्न लागिसक्छु अनि जस्ट जाऊँ भान स्कुल। जस्ट अहिले चाहिँ म घर निस्किन्छु हल्का घर निस्किन्छु होइन। घर निस्केर जस्ट अब एकछिन यो हात धोएर जान्छु क्या। के छ मेरो भाइ के छ हिँसे भाइ के खेलेको तिमीहरू? जस्ट यहाँ चाहिँ बुनुहरू खेल्दै रहेछ अनि म चाहिँ जस्ट अब यहाँ टक्क घरतिर गएर हात धुन्छु किनकि मलाई चाहिँ अब यस्तो होली चाहिँ अलिक मन पर्दैन त्यही भएर चाहिँ म हात धुन्छु अनि होइन अनि त्यही भएर हात धुएर चाहिँ जस्ट जान्छु क्या। तर हाम्रो भानमा जस्ट हल्का के भन्छ त्यो के उपमेयर के कप भन्ने फुटबल हुँदैछ त्यो हेर्न जान्छु नि। जस्ट त्यहाँ चाहिँ अब हाम्रो महिला जातिहरू चाहिँ जस्ट हल्का गोल खेल्दैछ त्यो चाहिँ हेर्न जानुपर्ने हुन्छ। जस्ट हात धोएर अब जस्ट म चाहिँ टोइलेट टक्क यस्तो घुमेर टक्क यहाँ टक्क गएर यता गएर टक्क गएर यहाँ यो साबुन छ नि यो साबुनले हात धुन्छु अनि जस्ट मैले होइन मस्त हात पनि धुइसकेँ। अब चाहिँ म जस्ट स्कुल जान्छु क्या टक्क स्कुल जान्छु अनि स्कुल गएर टक्क फुटबल हेर्छु अनि तपाईँहरूलाई पनि देखाउँछु। हामी चाहिँ यहाँ घरदेखि निस्किसकेको जस्ट हिमालले चाहिँ यहाँ दाह्री काट्दाखेरि कहाँ काट्यो अरे तेरो यहाँ खै काट कसम यहाँ हात काटेर खै कहाँ काटेँ यस्तोमा म चाहिँ अब स्कुल जान्छु स्कुल गएर त्यहाँ टक्क मस्त हेर्छु क्या।
जस्ट नर्मल चाहिँ जस्ट कपाल काटेर चाहिँ हल्का ह्यान्डसम देखिरहेछ हिमालयको जस्ट हिमालय नि एकदम तरिकाले दामी ह्यान्डसम देखिरहेछ नि अब जस्ट होइन हुन्छ नि अब हामी चाहिँ जस्ट अब यस्तो भान्सकुतिर जानुपर्ने हुन्छ टक्क होइन टक्क उयोबाट चाहिँ हाम्रो आन्टीहरू जस्ट क्यारम बोर्ड खेल्दै हुनुहुँदो रहेछ हामी चाहिँ यस्तो ओह्रालो लाग्छौँ टक्क ओह्रालोतिर लागेर अनि आजकल चाहिँ होइन मोही खाना चाहिँ जस्ट यस्तो बनाउनुहुन्छ नि तिनीहरूको घर जानु पर्दैन अरे क्या आजकल चाहिँ मोही खाना चाहिँ जस्ट गालामै पाइन्छ अरे क्या गालामै प्यारी समझ गई होइन हिमाल हो कि अन्त हो हिजो सुनेको होइन मैले चाहिँ हिजो सुनेको होइन पहिलो कस्तो अब त्यो ठेकीमा जानु ठेकी हेर्नु पर्दैन क्या अहिले चाहिँ जस्ट मोही खानको लागि चाहिँ ठेकी चाहिँदैन क्या जस्ट ठेकी भन्दा नि गाईहरू गाई भैँसी के हुन्छ नि दुध दिने मान्छेहरू त्यो चाहिँ दुध दिने मान्छेहरू होइन दुध दिने चाहिँदैन किनकि अहिले चाहिँ हामीले जस्ट हाम्रो मोही भनेको चाहिँ जस्ट यस्तो गालातिरै खान पाइन्छ अरे क्या मैले सुनेको थिएँ हिजो भर्खरै त्यो हो कि होइन हो जस्ट हामी चाहिँ लागिसकेको ओह्रालोतिर होइन टक्कसँगले अब दुईजना मात्र त छौँ यहाँ अघि हात पनि काटेछ आफ्नै ढङ्गले हात धुने भएको कस्तै यो होलीले गर्दा नि टक्क होली दलिदिएको थियो अनि टक्क हात हतारमा धुने हुँदा चाहिँ टक्क मस्तसँग हात काटेछ गहिरो काट्यो भनेर भन्नु मिल्दैन किनकि गहिरो चाहिँ धेरै काटेको छैन त्यही भएर चाहिँ टक्क आज हाम्रो होलीको अवसरमा कसम एउटा आन्टी र अङ्कल मिलेर होली दल्दै क्या कसम घेरेरै दल्दै क्या त्यो होली चाहिँ सुरुमा अङ्कलले घेरे त्यहाँदेखि पछाडि बुढाबुढी मिलेर घेरी दल्दियो हो भोलि त कसम आज त बुढाबुढी त्यो अङ्कल त्यो अङ्कललाई चाहिँ अस्ति जस्ट ओजेटीको उयो गर्दाखेरि चाहिँ ओजेटी गर्दै गर्दा चिनेको थिएन त्यतिखेर चिनेको अनि अस्ति बुङकुलुङ गाडी गर्दा पनि भेटेको थिएन अन्त जस्ट अनि त्यतिखेर भेटेको आज चाहिँ कसम घेरी दल्दियो हिमा त्यसले गर्दा हातबाट काटेँ हिमालयमा धोरेदार आर्मी लौडे फाइनली पुगिसकेको छु अनि त्यो चाहिँ अघि भर्खरै हाम्रो आठसाई र आठसाई होइन मेरिङदेन्द्र कुन पो मेरिङदेन्द्र फक्ताङलुङ भइसकेको छ जस हाम्रो मेरिङदेन्द्र गाउँपालिकाले चाहिँ 2 गोल चाहिँ मजाले छिराइदिएछ फक्ताङलुङ भर्खरै अनि हाम्रो फक्ताङलुङको खेलाडीहरू चाहिँ जस्ट यही बाटो गाडीमा सुइँ गयो क्या घर गइसकेको छ अनि जस्ट अब चाहिँ हाम्रो मिकुवा खोला भर्सेस मिकुवा खोला यता तलको मिकुवा खोला भर्सेस उयो हुनु आँटेको छ क्या कुन पो मिकुवा खोला भर्सेस हिमालय अब आठसाई हुनु आँटेको छ म चाहिँ मिकुवा खोलाको सपोर्टमा है जस्ट हाम्रो चाहिँ मिकुवा खोला भर्सेस आठसाई भइरहेको छ होइन जस्ट ओ यो दाइले हान्यो दाइले लग्यो ओ Replay. ओ जस्ट अहिले चाहिँ हामी होइन भनौँ न अब अहिले चाहिँ हाफ भयो मिको खोला भर्सेस 8 टिबेटी हुँदै थियो अनि मिको खोलाले चाहिँ 1 गोल खाइहाल्यो क्या टक्क 18 मिनटमा 1 गोल खाइसक्यो नि जस्ट अब मलाई चाहिँ अलिक अल्छी लाग्यो क्या मिको खोलाको एक्टिभ छ क्या तर एक्टिभ छ तर पनि मलाई चाहिँ अल्छी लाग्यो अनि एकदम जाडो पनि भयो हावा पनि चल्यो जस्ट मैले चाहिँ ज्याकेटभित्र जस्ट एउटा भेस्ट लागेको थियो त्यही भएर जाडो भयो अनि त्यही भएर म चाहिँ हल्का सिरक घुम्सिन गइसकेको होइन जस्ट अनि आजको ब्लग चाहिँ यहीँ हामीलाई सो दिस मच फर गाइस सी यु अगेन इन नेक्स्ट ब्लग अन्तिममा जस्ट एउटा कमेन्ट र एउटा लाइक गरिदिनु होला सो दिस मच फर टुडे बाई सी यु अगेन इन नेक्स्ट ब्लग बाई गाइस